प्रचण्ड नेतृत्वको माओवादी केन्द्र खारेजीको माग गर्दै नेकपा एमालेका नेताहरू निर्वाचन आयोग पुगेका छन्। माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेका नेताहरू माओवादी केन्द्र खारेजीको माग गर्दै आयोग पुगेका हुन्। माओवादीले 2069 यता महाधिवेशन नगरेको र 13 साउन 2073 मा पार्टी एकताका नाममा आयोगलाई झुक्याइएको भन्दै उनीहरूले माओवादी केन्द्र खारेजीको माग गरेका हुन्। पूर्व माओवादी रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह लगायतका तर्फबाट प्रतिनिधित्व गर्दै एमाले नेताहरू लीलबहादुर थापा र रामचन्द्र मण्डल, अधिवक्ता सरोज बुढाथोकीलाई लिएर आयोग पुगेका थिए। आयोगमा बुढाथोकीले हस्ताक्षर गरेको निवेदन बुझाइएको छ। आयोगमा बुझाइएको निवेदनमा के छ, अबका क्रममा यहाँहरूका माझमा हामी त्यो जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। निवेदनमा लेखिएको छ, मिति 2078-323 श्री प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयोग नेपाल, कान्तिपथ काठमाडौँ नेपाल। विषय दल दर्ता खारेजी सम्बन्धमा। माननीय ज्यू, निर्वाचन आयोग नेपालको संविधानको धारा 245 अनुसार स्थापित संवैधानिक आयोग हो। यसको प्रमुख काम कर्तव्य मध्ये नेपालको संविधान र संघीय कानूनको अधीनमा राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय निकायका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नु हो। व्यवस्थापिका संसदले राजनीतिक दलको गठन, दर्ता तथा सञ्चालन सम्बन्धी प्रक्रियालाई व्यवस्थित गर्न र राजनीतिक दलको काम कारबाही तथा आर्थिक व्यवस्थापनलाई पारदर्शी र जिम्मेवार बनाउनका लागि राजनीतिक दल सम्बन्धी प्रचलित कानुनी व्यवस्थालाई समयानुकूल संशोधन र एकीकरण गर्न राजनीतिक दल सम्बन्धी ऐन 2073 निर्माण गरेको छ। नेपालमा हाल रहेका सम्पूर्ण राजनीतिक दलहरू निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐन 2073 अन्तर्गत दर्ता एवं सञ्चालन हुनुपर्दछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 13(1) मा संघीय कानून बमोजिम आयोगलाई बुझाउनु पर्ने अन्य विवरण र प्रतिवेदन नबुझाएमा वा संविधान वा संघीय कानून बमोजिम दल दर्ता हुन पुरा गर्नुपर्ने शर्त पुरा नगरेमा त्यस्तो दलको दर्ता कायम रहने छैन भनिएको छ। मैले 2078-3-4 गते मेरो प्रतिलिपिको निवेदन मार्फत पाएको कागजात विश्लेषण गर्दा हाल निर्वाचन आयोगमा दर्ता रहेका दलहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दलीय हैसियत नेपालको संविधान एवं संघीय कानून बमोजिम समाप्त भइसकेको भनी ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको संविधानले धारा 17 स्वतन्त्रताको हक अन्तर्गत 17(2) मा राजनीतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। राजनीतिक दल सम्बन्धी व्यवस्था अन्तर्गत धारा 269 मा राजनीतिक दलको गठन, दर्ता र सञ्चालन 1 मा समान राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले धारा 17 को उपधारा 2 को खण्ड ग अन्तर्गत बनेको कानूनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार र प्रसार गर्न, गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन्। यसरी खोलिएको राजनीतिक दल धारा 269 को 4 क अनुसार राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्दछ। यसको अर्थ राजनीतिक दल पूर्ण रूपमा लोकतान्त्रिक हुनुपर्दछ। राजनीतिक दलको गतिविधिले देशलाई नै दिशा निर्देश गर्दछ। राष्ट्रलाई दिशा निर्देश गर्ने संगठन अलोकतान्त्रिक एवं गैर कानूनी हुन सक्दैन। नेपालको संविधानले धारा 269(4) ख ले राजनीतिक दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक सो दलका संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्दछ भन्दछ। तर विशेष परिस्थिति उत्पन्न भई 5 वर्षभित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिनाभित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन भनेर 6 महिनाको समय विशेष परिस्थितिका लागि छुट्याइएको छ। संविधानले मुलुक मात्र नभई मुलुक सञ्चालन गर्ने राजनीतिक दल पनि लोकतान्त्रिक हुने परिकल्पना गर्दछ। हाल विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रथम पटक 2064 सालमा दलको रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नामबाट दर्ता भएको थियो। 2065 मा यसले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी भनी नाम परिवर्तन गर्यो। 2069 माघ 20 देखि 26 सम्म महाधिवेशन सम्पन्न गर्यो। 101 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्यो। निर्वाचन आयोगमा पेश गरेको 2069 को विधानको धारा 14 मा 5 वर्षमा केन्द्रीय महाधिवेशन गर्ने उल्लेख छ।
तत्पश्चात पार्टीमा विभिन्न क्रियाकलापले पार्टीको वैधानिकता गुमाउँदै गएको छ, जसका पुष्टि गर्ने आधारहरू निम्नानुसार छन्। क 2069 माघ 20 देखि 26 गते सम्पन्न महाधिवेशनले 101 सदस्य केन्द्रीय समिति चयन गरेको थियो र महाधिवेशनले विधान परिमार्जन गरी स्पष्ट रूपमा धारा 33(1) मा पार्टीको राष्ट्रिय महाधिवेशन हरेक 5 वर्षमा आयोजना गरिनेछ। विशेष परिस्थितिमा 2 वर्षसम्म महाधिवेशन अवधि पर सार्न सकिनेछ। महाधिवेशनले पार्टीको विचार, कार्यदिशा, नीति, कार्यक्रम निर्माण गर्नेछ। पार्टीको विधान संशोधन, परिमार्जन वा निर्माण र केन्द्रीय समितिको चयन गर्नेछ भनिएको छ। यस विधानले महाधिवेशनले मात्र विधान संशोधन र केन्द्रीय समितिको चयन गर्न सक्ने प्राधिकरण राख्न सक्ने देखिन्छ। तर 2071 मा भएको 7औं केन्द्रीय समितिको प्रथम राष्ट्रिय सम्मेलन 2071 को विधान परिमार्जन गरी 151 सदस्यीय केन्द्रीय कमिटी बनायो, जुन अवैधानिक बाटोबाट 151 सदस्यीय केन्द्रीय कमिटी बनाएको र सो अवैध हुने देखिन्छ। ख 2072-9-28 को निर्वाचन आयोगलाई बुझाएको पत्र अनुसार अनाधिकृत रूपमा विधानको धारा 33(1 सँग बाजिने गरी 6 सदस्य थप गर्यो, जुन कुरा विधानत अवैधानिक देखिन्छ। ग त्यसपश्चात 2073-26 मा एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी विद्रोही समूह, स्वतन्त्र माओवादी नेत्री कमरेड जयपुरी घरती, नेपाल कम्युनिस्ट पार्टी विद्रोही समूह, वामपन्थी एकता मञ्च, नेपाल गौरवशाली पार्टी, नयाँ शक्ति अभियान विद्रोही समूह बीच एकता सम्पन्न भएको जानकारी निर्वाचन आयोगलाई गराइयो। पार्टी अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनैतिक एवं संगठनात्मक प्रस्तावको 7 नम्बर बुँदामा उक्त वर्ष अर्थात् 2073 सालभित्र एकता महाधिवेशन सम्पन्न गर्ने प्रतिज्ञा गरे। एकीकरण भएको भनिएको 10 दल र घटक मध्ये 7 दल र घटक निर्वाचन आयोगमा दर्ता नै थिएनन् र भएको मध्ये पनि नेपाल गौरवशाली पार्टीको तर्फबाट अध्यक्ष प्रतिनिधि भविश्वर पराजुली मात्रै एकीकरण हुँदाको पार्टी एकता संयोजन समितिको संयुक्त अधिवेशनमा उपस्थित थिए। तर उनी एकीकरण पश्चात नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुनै पनि तहमा छैनन्, किनभने दल एकीकरण महाधिवेशन नगर्नलाई गरिएको नाटक मञ्चन मात्र थियो। एकीकरण पश्चात केन्द्रीय कमिटीको नामावली समेत निर्वाचन आयोगलाई बुझाइएन। 222 सदस्यीय राजनीतिक परिषदको मात्र नामावली बुझाइयो र त्यसकै आधारमा निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2058 विपरीत दल दर्ता गर्यो। राजनीतिक दल सम्बन्धी ऐन 2058 को दफा 7 मा दलको दर्ता सम्बन्धी ऐनको 1 मा कुनै दलले यस ऐन बमोजिम दल दर्ता गराउन चाहेमा त्यस्तो दलको कार्यकारी समितिका सबै पदाधिकारीहरूले हस्ताक्षर गरी दलको 2 प्रति विधान संलग्न गरी आयोग समक्ष निवेदन दिनुपर्नेछ, जुन कुरा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गरेन। उक्त दलका विधानको धारा 9 को ख 1 मा एकता पश्चात एकता महाधिवेशन नहुँदासम्म एकता महाधिवेशन आयोजक समिति नै पार्टीको सर्वोच्च कार्यकारी अङ्ग हुनेछ। केन्द्रीय आयोजक समितिले नै पार्टीको सम्पूर्ण कार्यहरूको सञ्चालन गर्नेछ भनिएको छ। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 2073-74 चलानी नम्बर 13 मिति 2073-413 को पत्रमा पार्टीको कार्यकारी निकाय भनेर राजनीतिक परिषद पोलिट ब्युरो हो भनिएको छ। निर्वाचन आयोग जस्तो संवैधानिक आयोगलाई पनि झुटो कुरा बोली गुमराहमा राखियो र निर्वाचन आयोगलाई गैर संवैधानिक र राजनीतिक दल सम्बन्धी ऐन 2073 विरुद्ध दल दर्ता गराउने काम गरेको छ। यसको कारण नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दर्ता नै अवैधानिक थियो। घ अधिवेशन र महाधिवेशन 2 फरक कुरा रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अन्तरिम विधान 2073 को धारा 8 क 1 र 2073-74 को चलानी नम्बर 13 मिति 2073-413 को पत्रबाट प्रष्ट हुन्छ। निर्वाचन आयोगलाई पछि 2073-26 मा भएको एकता अधिवेशनलाई महाधिवेशन भनी झुटा विवरण पेश गरिएको छ। मिति 2073-413 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बुझाएको दर्ता संख्या 2073-74 चलानी नम्बर 13 को मिति 2073-413 पार्टीको नाम परिवर्तन भएको अभिलेखीकरण बारे पत्र अनुसार निर्वाचन आयोगमा रहेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राखिएको हो।
यसको चुनाव चिन्ह पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाको गोलाकार भित्रको हँसिया र हतौडा कैँची परेको र पार्टीको झण्डा रातो पृष्ठभूमिको माथिल्लो बायाँ कुनातर्फ फर्केको हँसिया र हतौडा कैँची परेको नै हो। यो कुनै नयाँ पार्टी होइन, यो त निर्वाचन आयोगलाई झुक्क्याउन र संविधान एवं कानुन मिच्न गरिएको नाटक मञ्चन मात्र हो। यो दलले 2069 देखि कुनै महाधिवेशन गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अन्तरिम विधान 2073 को धारा 9 मा केन्द्रीय आयोजक समितिको बारेमा उल्लेख छ। धारा 9 ख 2 मा केन्द्रीय आयोजक समितिको 1/3 नबढ्ने गरी राजनीतिक परिषद गठन गर्नेछ। यसको मतलब केन्द्रीय आयोजक समिति 666 देखि 668 जनाको हुने देखिन्छ, जुन निर्वाचन आयोगमा पेश नै गरिएको छैन। निर्वाचन आयोगले केन्द्रीय समितिको नामावली बिना दल दर्ता गर्यो, जुन बदर भागी छ। 2074-59 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बुझाएको दर्ता संख्या 2074-75 चलानी नम्बर 29 को निर्वाचन प्रयोजनका लागि दल दर्ता बारेको पत्रमा केन्द्रीय सदस्यको संख्या 222 सदस्यीय भनी झुटो विवरण पेश गरिएको छ, जसको निर्वाचन भएको छ न त निर्वाचन आयोगलाई जानकारी नै दिएको छ। मिति 2077-12-9 मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बुझाएको दर्ता संख्या 2077-78 चलानी नम्बर 72 को पार्टी केन्द्रीय समितिको बैठकको जानकारी सम्बन्धमा भन्ने पत्रमा 201 सदस्यीय केन्द्रीय समितिको बैठक र त्यसको निर्णय पेश गरेको देखियो। निर्वाचन आयोगलाई झुटा विवरण पेश गरेको र कृत्य काम गरेको देखिन आउँछ। यो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले न महाधिवेशन गरेको थियो न त राष्ट्रिय सम्मेलन। उक्त दलले निर्वाचन आयोगलाई झुटो विवरण पेश गरेको थियो। संविधानको धारा 269 को 4 ख को परिबन्धात्मक व्यवस्था अनुसार विशेष परिस्थिति उत्पन्न भई 5 वर्ष भित्रमा पदाधिकारीको निर्वाचन सम्पन्न हुन नसकेमा 6 महिना भित्र त्यस्तो निर्वाचन गर्न सकिने गरी राजनीतिक दलको विधानमा व्यवस्था गर्न बाधा पर्ने छैन भनिएको छ। उक्त समय पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गुजारिसकेको छ। यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अन्तरिम विधानको धारा 23 को विभेदको 5 नम्बर बुँदामा पार्टी विधान लगायत पार्टीका दस्तावेज तथा निर्णय पुस्तिकाको प्रमाणीकरण अध्यक्ष र महासचिवले गर्ने भनिएको छ। उक्त दलले अहिलेसम्म महासचिव चयन गर्न सकेको छैन र तसर्थ यसले गरेको सम्पूर्ण गतिविधि गैर कानुनी रहेको छ। अध्यक्ष र महासचिवको हस्ताक्षर आवश्यक भए तापनि जनमत तथा देशको प्रतिनिधित्व गर्ने उद्देश्यले स्थापित दललाई सो दलको अध्यक्षले कुनै निजी कम्पनीको रूपमा प्रयोग गरी उक्त दलको विधान एवं देशको संविधान एवं राजनीतिक दल सम्बन्धी ऐन 2058 र राजनीतिक दल सम्बन्धी ऐन 2073 र स्वयं आफ्नै अन्तरिम विधान 2073 को बरखिलाप गरेको छ। एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदा पत्र संख्या 2072-73 चलानी नम्बर 95 मिति 2072-9-28 को पत्र अनुसार कारबाहीको बेहोरामा 2-3 अनुसार रामचन्द्र झा, महेन्द्र पासवान, रामकुमार शर्मा, देवेन्द्र पौडेल, कल्पना धमला, देवेन्द्र पराजुली, खिमलाल देवकोटा, बलावती शर्मा र सुशीला शिरपालीलाई पार्टीको सदस्यताबाट हटाएको थियो। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पत्र संख्या 2077-78 चलानी नम्बर 72 मिति 2077-12-9 पत्र अनुसार केन्द्रीय समितिको बैठकमा पार्टीबाट निष्कासन गरेको व्यक्तिहरूलाई बैठकमा केन्द्रीय सदस्यको हैसियतमा राखी विभिन्न निर्णयहरूमा सरिक गराइयो। यसले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति र त्यसले गरेका निर्णय अवैधानिक हो भन्ने प्रष्ट पार्दछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को 13 को दर्ता कायम नरहने प्रावधानमा 1 कुनै दलले दफा 54 को उपदफा 1 मा उल्लेखित विवरण र प्रतिवेदन बाहेक यो ऐन वा अन्य संघीय कानुन बमोजिम आयोगलाई बुझाउनु पर्ने अन्य विवरण वा प्रतिवेदन नबुझाएमा वा संविधान वा संघीय कानुन बमोजिम दल दर्ता हुन पूरा गर्नुपर्ने शर्त पूरा नगरेमा त्यस्तो दलको दर्ता कायम रहने छैन भनिएको छ। नेपालको संविधानको भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था 269 मा राजनीतिक दलको गठन, दर्ता र सञ्चालनको
4 मा राजनीतिक दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्छ। संविधान अनुसार महाधिवेशन नगराई आजीवन अध्यक्ष रहिरहने र विभिन्न प्रपञ्च रची संविधान र सम्बन्धित कानुन बर्खिलाप गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष अवैधानिक भइसकेका छन् र नेपालको संविधानको भाग 29 को 269 को 4 ख को व्यवस्था अनुसार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि अवैधानिक भएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को 13(1) अनुसार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दल दर्ता कायम नरहने स्थिति रहन्छ। यी तथ्यहरू हेर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वैधानिकता गुमाइसकेको हुनाले सो दल नेपालको संविधान एवं राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम खारेज गरिदिनु हुन अनुरोध गर्दछु। निवेदक अधिवक्ता सरोज बुढाथोकी, कमलामाई नगरपालिका 10 सिन्धुली, हाल कागेश्वरी नगरपालिका 7 काठमाडौँ। फोन नम्बर 985115 53561, 985115 53561।